हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल। दाजुभाइहरू के छ, सबैजना सन्चै हुनुहुन्छ नि होइन? म पनि एकदमै सन्चै पनि छु, हतार छ, स्ट्रगल छ नि त क्यानाडामा होइन। सो आजको भिडियोको के को बारेमा हो तपाईँलाई मैले बबल इन्फर्मेटिभ सबै इन्फर्मेसन दिनेछु होइन। त्यो भिडियो अगाडि जानुभन्दा अगाडि मेरो च्यानलमा गाइजहरू सब्सक्राइब गरेर चाहिँ अगाडि बढाइदिनु होला। यस्तो दुःख गरेर आएको छु, 1K सब्सक्राइबर पनि उता पुऱ्याउनु छ, मलाई ट्युसन फीको पनि पैसा मलाई निकाल्नु छ, उता पढेर पनि पास हुनु छ, पैसा पनि सेभिङ गर्न त धेरै दुःख छ नि त होइन। सो एकैतिर मैले भ्लगिङहरू पनि गर्दै गरिरहेको छु, तपाईँहरूलाई मैले इन्फर्मेसन पनि दिँदैछु के गर्नुपर्दो रहेछ होइन। म चाहिँ होइन ठ्याक्कै म अहिले एजेन्सीतिर जाँदै थिएँ कि म के भयो भन्दाखेरि म घरमा खाना खाँदै थिएँ कि खाना खाँदै भने खाना बनाउँछु भनेर म ठ्याक्कै म जान थाल्थेँ है। अन्त एजेन्सीको मान्छेले राइट नाउ आइज तँलाई नाइट जब छ भनेर भन्यो। अन्त भनेपछि म दौड्दै के भने साइकल लिएर आइरहेको कि साइकल लिएर आइरहेको छु है। घरबाट हेर्दाखेरि त 25 मिनट 30 मिनट देखाएको थिएँ, म 45 मिनट 50 मिनट साइकल चलाइसकेँ, त्यही पनि म अझै पुगेको थिएन कि अझै 5-10 मिनट बाँकी छ। कस्तो छ म्यापमा हेरेको छ है, 25 मिनट पुग्छ होला भनेको। यहाँ ओह्रालो म साइकल चलाउँदै भ्लग बनाउँछु अनि 25 मिनट पुग्छ कि भनेको त लगभग 30-35 मिनट भइसक्यो कि 30-35 मिनट भइसक्यो। अन्त ठ्याक्कै म एजेन्सीमा जाँदैछु, अनि त्यो एजेन्सीको मान्छेले चाहिँ मलाई जब दिन्छ भनिरहेको छ। द बेस्ट वे टु फाइन्ड अ जब इन क्यानाडा, इन स्कार्ब्रो, इन टोरोन्टो इज एजेन्सीमा जाने फलो अफ गर्ने। म तपाईँहरूलाई म सबै मैले बिस्तारै भन्नेछु। मैले ठ्याक्क पानी पनि परिरहेको छ क्या, म त्यहाँनिर गएर कुरा गरेर अनि के हुन्छ कस्तो हुन्छ पाउँछ कि पाउँदैन फिक्स त भइसकेको छ, आइज भनेर भनेको छ। त्यही पनि म नगएसम्म फिक्स त हुँदैन, म जाँदैछु कि साइकल चलाउँछु त्यही सक्नुहुन्छ। अहिले पानी परिरहेको छ, म छिटो पुग्नु पर्ने भएको नि त। अहिले गाइजहरू लास्टमा बसिनु होला, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। दाजुभाइहरू फेरि पनि ल्याङ भयो, भाग्य यस्तै रहेछ। अब के हुन लेखाएको रहेछ, कहाँ जान लेखाएको रहेछ मलाई थाहा छैन अझै पनि होइन। के भयो भन्दाखेरि म भर्खरै भित्र गएँ, भित्रबाट म बाहिर आइसकेको छु। भित्र के भयो भन्दाखेरि म भित्र गएँ, मलाई अब मैले पहिला म यहाँ 4 चोटि आइसकेँ एजेन्सीमा, 4 चोटि आइसकेँ यहाँनिर, 4 चोटि होइन 5 चोटि भइसक्यो होला है। यहाँ आइसकेँ मैले एकदमै होइन, जब पाउने अपर्च्युनिटी एकदम धेरै आयो हुन्छ जब तपाईँहरूले फलोअप गर्नुहुन्छ क्या होइन। अनि मैले चाहिँ यहाँनिर गएँ, अनि त्यहाँबाट यहाँ गएँ, अनि यहाँ गएपछि के भने भन्दाखेरि तेरो लागि जब त छ भन्यो। अनि त्यहाँबाट हुन्छ त नि म रेडी छु म जानको लागि मैले भने। अनि मेरो लोकेसन माग्यो कि त्यसले, मेरो लोकेसन त कहाँ बस्छस् भनेर मलाई लोकेसन माग्यो मेरो होइन। अनि म यहाँनिर बस्छु, मेरो लोकेसन यो हो भनेर मैले भने। अनि त्यो भनेपछि चाहिँ टाढा भन्दा कि तर टाढा पनि टाढा छ, 1 घन्टा 40 मिनट म्यापमा देखाएको। अब म साइकलमा आउँदाखेरि त 25 मिनट देखाएको, म लगभग 50 मिनट 1 घन्टा जति म साइकल चलाएँ कि म 25 म गाडीमा आइदिन्थेँ कि आउँदाखेरि फ्याँफेर फुफु गर्दैमा आएँ है। अनि आएर पनि मैले अझै पाउँछु कि भनेर, तर जब त भवाल थियो $70 पर आवर थियो है, $70 पर आवर थियो, तर त्यही पनि मैले पाइनँ कि एउटा। अब म कसरी अब जान आउन 2 घन्टा 4 घन्टा, अनि त्यसले मलाई प्रिफरै गर्न कि नजा बरु तल बरु म नजिकै खोजिदिन्छु भनेर प्रोमिस चाहिँ गरिसक्यो त्यो एजेन्सीले। त्यो एजेन्सीको मान्छेले मलाई चिनिसक्यो कि राम्रोसँग, किनकि म आएको आइ गरिसक्यो नि त। आएको गर्ने, मेसेज गर्ने, फोन गर्ने, फलोअप गर्ने गरेछु नि त होइन। अनि त्यसले मलाई आज म ठ्याक्कै भनिहालेँ, ठ्याक्कैमा आइसकेँ। अनि यहाँ आइपुगेर कुरा अनि सबै गरेँ कि मैले है। अन्त गरेपछि त छैन भन्थ्यो, अनि त्यहाँबाट जे भयो केही भएन, तर मलाई खोजिदिन्छु नातिकिन बस भन्न त भनेको छ। यस्तो हो दाजुभाइहरू, के छ भन्दाखेरि जिन्दगी यस्तै हो होइन, सङ्घर्ष दुःख कष्ट मेहनत गर्दै अगाडि बढ्ने, तर केही मतलब छैन हिँड्ने होइन, आफ्नै पारमा हिँड्ने हो कि एक्लै हो यहाँनिर है। साइकल चाहिँ अलि उकालो भएर चाहिँ म डराउँदै गएको छु, चलाउन पनि मन लागेन कि किनकि तपाईँहरूलाई केही इन्फर्मेसन दिउँ भनेर चाहिँ मैले बनाइरहेको छु भ्लग होइन। अनि त्यहाँबाट के हो भन्दाखेरि होइन, अब अहिले भर्खर एजेन्सीमा गयो, तपाईँहरूले थाहा पनि भइसक्यो। अब टाढा भएर चाहिँ मलाई प्रिफर गरेन, तर त्यो एजेन्सीको मान्छेले मलाई के चाहिँ भनेको हो भन्दाखेरि त्यो एजेन्सीको मान्छे त मलाई चिनिसक्यो कि त्यस्तो म नजिक पनि भइसक्यो, म 3-4 चोटि गइसकेँ, 4-5 चोटि गइसकेँ त्यहाँनिर, नम्बर पनि त्यसको छ। अनि त्यसले मलाई के भन्यो भन्दाखेरि एउटा यस्तो थियो कि म त्यहाँनिर गएर कुरा गरेँ, मैले तपाईँहरू चाहिँ भनेपछि भन्न त होइन। अनि एउटा मान्छे थियो कि पाकिस्तानी मान्छे थियो, अनि त्यो पाकिस्तानी मान्छेलाई चाहिँ अब ऊ चाहिँ त्यहाँबाट नजिक रहेछ होइन, नजिक भन्दा पनि 1 घन्टा टाढा रहेछ उसको लोकेसनबाट चाहिँ। अनि मेरो लोकेसनमा चाहिँ लगभग 2 घन्टा जान आउँदा 2 घन्टा 4 घन्टा चढ हुन्छ। अब एज अ स्टुडेन्ट मलाई चाहिँ नाइट सिफ्ट चाहिएको हो खासमा होइन, नाइट सिफ्ट गरेपछि किनकि दिनमा मजाले पढ्न पनि पाइन्छ, सुत्न पनि पाइन्छ, मतलबै हुँदैन कि। मैले त्यो एजेन्सीसँग चाहिँ नाइट सिफ्टको लागि खोजिरहेको छु, अनि अरू ठाउँमा चाहिँ मैले इभिनिङ सिफ्ट खोजिरहेको छु क्या। अब के भयो भन्दाखेरि मैले जब त पाएको छु होइन, इन्स्ट्यान्टली मलाई अब मेरो टार्गेट भनेको ट्युसन फीको लागि, अब कहिले जाने कहिले नजाने, अब कहिले पाउने कहिले नपाउने जब, त्यसमा चाहिँ त्यो गरेर चाहिँ खाना बस्नु मात्र भएको छ। मलाई चाहिँ अब सायद मैले अब ट्युसन फीको लागि पनि मैले केही गर्नुपर्छ, जसरी भए पनि गर्नुपर्छ भनेर चाहिँ म लागिरहेको छु होइन गाइजहरू। अनि तपाईँहरूलाई मैले के भन्छु भन्दाखेरि अब जिन्दगीमा कहिले पाइन्छ कहिले पाइँदैन, तर
घर बसेर यतिकै बसेर जब पाएन पोस्ट गरेँ भने त्यस्तो गरेर झन् पनि पाइँदैन। अनि मेरो अब आउने कमिङ थर्सडे फेरि अर्को ठाउँमा छ, किनकि मैले 3-4 ठाउँबाट मैले पाएँ भने अब लगातार हुन्छ नि, पाएँ भने एजेन्सीबाट पनि कन्फर्म बोलाउँछ अनि अर्को एजेन्सीबाट पनि मलाई बोलाउँछु। अब अर्को एजेन्सीबाट चाहिँ फ्याक्ट्रीमा भनेको फ्याक्ट्री अलि राम्रोसँग चलेको छैन कि, बल्ल बल्ल स्टार्टिङ भएको थियो, त्यही भएर मैले त्यहाँनिर चाहिँ राम्रोसँग पाएको छैन, त्यहाँनिर कहिले पाएको छु। अब कन्टिन्युसली बोलायो भने त्यहाँबाट पनि पाउँछु, यताबाट एजेन्सीबाट पनि बोलाउँछ, अनि उता थर्सडे एउटा रेस्टुरेन्ट छ कि डाउनटाउनमा त्यहाँबाट पनि बोलाउँछ। अनि मलाई कहिले चाहिँ अब कच्चाम हुन्छ, त्यस्तो बेलामा चाहिँ जहाँनिर प्रिफर गर्छु, जहाँनिर हुन्छ नि हाई पेमेन्ट हुन्छ, जहाँनिर राम्रो लाग्छ मलाई त्यहीँनिर म जान्छु। तर कस्टम जब खोज्नको लागि मेन टेकमा आएको मान्छेहरूले चाहिँ सजिलोसँग सुरुमा त गाह्रो होला पाउनको लागि होइन, तर पाइसकेपछि चाहिँ होइन गाइजहरू ढाँटेको होइन, उनीहरूले एकदमै धेरै इजियर हुन्छ कि फी कलेक्सन गर्नको लागि। यहाँ आउने बित्तिकै मेन मोटिभ भनेको खाना बस्न लाउन र होइन अब फी कलेक्सन गर्ने नै टार्गेट हुन्छ हामी सबैको होइन। अब त्यसको लागि चाहिँ प्रिपेयर गर्ने हो, त्यो चाहिँ सहिलो हुन्छ। मेन डेको लागि देख्नु सक्नुहुन्छ अहिले हिउँ परेको देख्नुहुन्छ मेरो भ्लगमा, कहीँ पनि छैन त हिउँ परेको होइन। नपरेपछि अब बिस्तारै ढिलो चाँडो पाइन्छ, पाएपछि कन्सिस्टेन्सी हुन्छ। अब जनवरीमा आउँदाखेरि हामीलाई कहिले बोलाउने कहिले नबोलाउने भयो, अझै पनि त्यस्तै गरेर आएको छ। अब चाहिँ स्योर हो, अब चाहिँ बोलाइरहेको हुन्छ, पाउने बित्तिकै छिर्ने बित्तिकै अब मैले पनि पाउँछु, आई नो द्याट। तर बवाल लानुपर्छ है। आजको एजेन्सीबाट चाहिँ $70 भनेको तर त मिस भयो कि, तर टाढा भयो कि, तर त्यसले मलाई प्रमिस पनि गरिसकेको छ, त्यसले मलाई बोलाउँछ, आई नो द्याट। तर म थर्सडे जान्छु, थर्सडे जाँदाखेरि कहाँनिर बोलाउँछ उसले, थर्सडे चाहिँ अब रेस्टुरेन्टतिर जाँदैछु, रेस्टुरेन्टतिर जाँदाखेरि चाहिँ अब कहाँनिर मलाई बोलाउँछ त्यो लोकेसन हेर्छु, कता टाढा यताको एजेन्सीले बोलायो भने कहाँनिर हेर्छु कहाँ लोकेसन छ, अनि कताबाट नजिक पर्छ कहाँनिर धेरै होइन पर आवर पेमेन्ट हुन्छ होइन। अनि त्यो क्यालकुलेट गर्दाखेरि मैले पर मन्थमा चाहिँ मेरो कति इन्कम हुन्छ, मेरो कति एक्सपेन्सेस हुन्छ, त्यो काम मैले कन्सिस्टेन्सी गरेँ भने मैले 4 महिना मेरो फी कलेक्सन हुन्छ कि हुँदैन त्यो सबै हेरेर चाहिँ मैले डिसाइड गर्नेछु। त्योभन्दा अगाडि अहिले चाहिँ जिन्दगी चिनमै छ, देखिरहनु भएको छ। अम्बो कारहरू बबल लिएर हिँड्छ नि, यस्तो दुःख साइकलले हुन्छ नि। आज चाहिँ मैले हुन्छ नि हतार म चाहिँ साइकल लिएर आएँ कि, साइकल लिएर आउँदाखेरि आज कस्तो गाह्रो भयो कि, गाडीमा आउनु पर्दो रहेछ एकछिन भयो मलाई, किन भन्दाखेरि साइकलमा आउँदाखेरि रमाइलो एउटा हुन्छ कि, जहाँसुकै मन लाग्यो जहाँ मन लाग्यो त्यहीँनिर साइकल चलाइहिँड्यो रमाइलो हुन्छ। अब गाडीमा आउने बित्तिकै फेरि गाडी छुट्छ कि भन्ने हुन्छ, यो छुट्छ कि भन्ने हुन्छ, त्यसको मतलबै हुँदैन कि। त्यही हो दोस्तहरू क्यानाडा आम्मामा फुलहरू त बवाल फल्यो कि, यस्तो हुन्छ नि मिस। त पहेँलो फुल थियो कि एउटा पहेँलो फुल थियो कि त्यो अगाडिपट्टि, त्यो सुरुमा बनाउँदाखेरि चाहिँ मलाई कस्तो मन परेको थिएन कि, अनि मन नपरेपछि चाहिँ अनि त्यहाँबाट यस्तै होला भन्ने भयो। अहिले त पुरै रातो भएको छ कि त घरतिर पनि यतातिर हल्का फुल्का, तर त्यस यहाँनिर चाहिँ भर्खर पलाउँदै रहेछ कि यतातिर चाहिँ भर्खर पलाउँदैछ। कन्स्ट्रक्सन साइटहरू पनि काम पाइन्छ, तर सबै एजेन्सीको फ्याक्ट्रीतिर हुन्छ नि, सबै एजेन्सीको मार्फतबाट जाँदो रहेछ कि, त्यही छ कि रेज्युम सिजन बाँडेर हुँदो रहेछ। यस्तै छ त जिन्दगी। अनि गाइजहरू जब पाइएन यो पाइएन त्यो पाइएन भनेर नमात्तिनु होइन, सक्दैसम्म धेरै ठाउँमा जानु, कन्ट्याक्ट गर्नु होइन, पाइन्छ किन त्यहाँ छैन। म अब यस्तो हो कि अब मैले किन अहिले आत्तिनु परिरहेको छ, किन अलि यस्तो हतारमा यता जानु परिरहेको, कहिले यता कहिले उता जानु परिरहेको छ भन्दाखेरि अब म जनवरी इन्टेकमा आएको, तपाईँहरूले सबैले थाहा छ। जनवरी इन्टेकमा आउँदाखेरि अब खाना र बस्नको लागि मात्र भएको थियो पैसा, अब त 4-5 महिना पछि त कलेजमा पनि पैसा दिनु छ, त्यो पैसा त रुखबाट आउँदैन, काम गरेर दुःख गरेर पैसा कमाएर तिर्ने हो। त्यही भएर चाहिँ मलाई कन्सिस्टेन्सी बरु 5 दिनै बोलाओस् 6 दिनै बोलाओस् होइन, तर रेगुलर बोलाओस् हो, त्यस्तोको म खोजीमा छु। त्यही भएर चाहिँ म अहिले आत्तिरहेको छु, किनकि नेक्स्ट विकबाट मेरो कलेज छ, कलेज भएपछि मैले जसरी भए पनि भेटाउँछु पनि मैले थाहा छ। म थर्सडे जाँदाखेरि एउटा इन्टरभ्यूको लागि रेस्टुरेन्टमा, त्यहाँनिर चाहिँ एउटा दाइले मलाई रिफर गरिदिँदै हुनुहुन्छ। रिफर गरिदिनु भन्दा पनि दाइले चाहिँ त्यहाँनिर चाहिँ छ है भाइ आऊ भनेर भन्नुभएको छ। अनि त्यहाँबाट अब नजिकै हो कि आचार्य दाइ, अब क्यानाडामा आचार्य भनेपछि अब माया मावा त लाग्यो होला दाइले पनि भनिदिनु भयो। अनि त्यहाँबाट म चाहिँ अब थर्सडे चाहिँ दाइसँग जाँदैछु त्यो रेस्टुरेन्टमा चाहिँ होइन। अब कमिङ थर्सडे अब के कस्तो हुन्छ म तपाईँहरू सबै भनेपछि त्यहाँनिर पनि भ्लग्स हान्छु होला तालपरे त्यही बेलामा, मलाई मतलब एकदम लाग्दैन, जहाँसुकै ध्यान बढाइदिनु होइन। तर केही छैन, यसरी नै तपाईँहरूलाई मैले के गरिरहेको छु, मेरो जिन्दगीमा के भइरहेको छ तपाईँहरू सबैले थाहा, आई नो द्याट। अब यस्तै हो होइन, नातिनु केही पनि हुँदैन। मैले पनि होइन अब यहाँनिर फेरि केही किन्न पनि यस्तो महँगो छ कि सोच्नुपर्छ। ग्रोसरी त्यस्तै छ, फोन बिल त्यस्तै छ, खाना बस्नको लागि त्यस्तै गाह्रो छ। अस्ति भर्खर उता गएको थिएँ कि त्यो के अरे नाम क्यानेडियन टायरमा गएको थिएँ। क्यानेडियन टायरमा गएर मैले चाहिँ मोबाइल स्ट्यान्ड
मोबाइल स्ट्यान्ड हो यो किन्थेँ मोबाइल राख्नको लागि। अनि एउटा लकर चाहिँ यो लकर किनेको थिएँ। यो लकर किन्दाखेरि मेरो लगभग $50 साइडबाट गाडी आएर के कुदाउँदै आउँछु कि हाम्रो यहाँबाट म यो चाहिँ हाम्रो हिँड्ने बाटो हो कि। अनि किन्दाखेरि चाहिँ अलि $50 $60 लाग्यो कि किनकि चाहिन्छ कि अब साइकल लिएर कतै कतै जानुपर्छ। साइकल लिएर कतै कतै जाने बित्तिकै अनि लक त लाउनु पऱ्यो साइकलमा, नभए साइकल चोरी भयो भने फेरि अर्को तनाव। त्यही भएर लक गरेर अनि मोबाइल स्ट्यान्ड चाहिँ मैले किनेको थिएँ $50 लगभग ट्याक्स काटेर $50-55 लाग्यो होला त्यहाँ किनेको थिएँ। अरू अब यस्तै हो सकेसम्म जब एजेन्सी जाने हो। अब सायद मैले पाउनु त पाइरहेको छु कि नपाएको चाहिँ होइन, मलाई कन्सिस्टेन्सी जब चाहिएको हो गाइजहरू। अब त्यस्तै अब लासन बसिनु भयो। अब यस्तै हो आजको दिन। अब माया मौत गर्नु होला, सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु होला। यस्तै हो दिन है त। टेक केयर, लभ यु अल।